नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेपछि पुनः 15 बुँदे सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट फेरि हुबहु पारित भयो, तर राष्ट्रिय सभाबाट भने विधान व्यवस्थापन समितिमा छलफलका लागि पठाइएको छ। यो बीचमा दुवै सभाबाट फेरि हुबहु पास हुन सक्ने सम्भावनाको अनुमान गरिएको थियो, तर राष्ट्रिय सभाबाट भने विधान व्यवस्थापन समितिमा पठाइएको छ। यो समितिमा पठाउनका लागि पनि सत्तारूढ दलहरू नै लागेका छन्, सरकारको नै रुचि देखिएको छ। तर यी दुवै सभामा यसभन्दा अगाडि पारित गर्ने सन्दर्भमा, प्रतिनिधि सभामा पारित गर्ने सन्दर्भमा प्रमाणीकरण गर्नका लागि पठाइसकेपछि पनि विभिन्न राजनैतिक दलले यो विधेयकको विरोध गरेका थिए। अहिले भने राष्ट्रिय सभाबाट छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइसकेपछि अब कस्ता विषयहरूमा यो विधेयकको कुन अन्तर्वस्तुमा कुन बुँदामा छलफल होस् भन्ने चाहना राजनैतिक दलको छ। विरोध गर्नेहरूको आवाज के हो? आजको फेस टु फेस कार्यक्रममा राष्ट्रिय सभाबाट विधान व्यवस्थापन समितिमा पठाइएको विधेयक के कुरामा करेक्सन भएर आउनुपर्छ भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि अहिलेको सत्तारूढ गठबन्धनमै रहेका, खास गरी राष्ट्रिय जनमोर्चाले आफूलाई चुनावी गठबन्धनका लागि भनिरहेको छ, यो गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाको आवाज के हो? कुराकानीका लागि राष्ट्रिय जनमोर्चाका नेता, राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्मा, जसले राजनैतिक नाम राजेश विश्वकर्मा भन्नुहुन्छ, राजेश विश्वकर्मा हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँलाई अपेक्षा गरिएको थियो कि सामान्यतया अपेक्षित थियो यो राष्ट्रिय सभाबाट पनि यो विधेयक चाहिँ यत्तिकै हुबहु पारित भएर जान्छ र राष्ट्रपतिलाई प्रमाणीकरणका लागि बाध्य पारिन्छ, तर राष्ट्रिय सभाबाट यो विधेयक समितिमा पठाइयो। अब छलफल हुनुपर्ने र करेक्सन हुनुपर्ने विषय चाहिँ के हो? करेक्सन हुनुपर्ने विषयहरू त हामीलाई त्यहाँ धेरै नै छ भन्ने लाग्छ, तर त्यहाँभित्र पनि त्यसलाई समितिबाट पनि आम सहमतिको आधारमा चाहिँ नि हुबहु पठाउने जस्तो भित्री चाहिँ नि सरसल्लाह चलेको चाहिँ नि बुझिन्छ अहिले पनि। तर हाम्रो बुझाइ के हो भने त्यसमा अहिले केही चाहिँ नि बुँदाहरू आएका छन्, त्यो अत्यन्त आपत्तिजनक छ। अब देश र जनताको हित विपरीत र राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको निम्ति आँच आउने खालको चाहिँ बुँदाहरू आएका छन् र त्यसको लागि हामीले पहिलेदेखि नै विरोध गर्दै आइरहेका छौँ र ती बुँदाहरू सच्चिनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो अझ खासै मागै भन्ने हो भने त यो चाहिँ नि खारेज हुनुपर्छ भन्ने नै छ हाम्रो। विधेयक चाहिन्छ, तर यो रूपको विधेयक चाहिँदैन। जुन यहाँका चाहिँ वास्तविक नागरिकहरूले पाएका छैनन्, के बुँदाले के उसले चाहिँ नि प्रावधानले उनीहरूलाई त्यो रोक्यो, त्यसलाई चाहिँ नि छलफल गरौँ, त्यो चाहिँ नि फुकाउँ। तर त्यो चाहिँ नि विदेशीहरूलाई चाहिँ नि नागरिकता प्राप्त गर्नको लागि जुन सजिलो बनाउने र यो नागरिकता चाहिँ नि विधेयकमा बारम्बारको चाहिँ उसबाट यो चाहिँ नि खुकुलो बनाउँदै ल्याइएको छ। त्यसो गर्दा नेपाल जस्तो एउटा चाहिँ नि सानो देश जो चाहिँ तीनतिरबाट भारतले घेरेको छ, एकातिर विशाल चाहिँ नि चीन छ, यस्तो सानो मुलुकमा नागरिकता चाहिँ विधेयक हाम्रो बढीभन्दा बढी कडा हुनुपर्ने हो, बढी स्ट्रिक्ट चाहिँ हुनुपर्ने हो। तर चाहिँ हाम्रो चाहिँ अहिलेसम्म के चाहिँ एउटा परम्परा चाहिँ आइरहेको छ भने कि त्यो क्रमशः त्यसलाई चाहिँ पटक पटक चाहिँ विभिन्न बहानामा त्यसलाई एउटा चाहिँ लुज बनाउने, त्यसलाई चाहिँ खुकुलो बनाउने र अनागरिकहरूलाई नागरिक बन्ने चाहिँ ढोका चाहिँ चोर ढोका खोल्ने खालका चाहिँ प्रावधानहरू आइरहेका छन्। त्यस कारणले हामीले चाहिँ यसको चाहिँ विरोध गरेका छौँ र यसलाई चाहिँ खारेज हुनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको मान्यता छ। तर यसपटक विधेयकमा देखिएको र मूलभूत रूपमा दलहरूले विरोध गरेको, जसले विरोध गरिरहेका छन् उनीहरूको कुरा चाहिँ अङ्गीकृत नागरिकताको हकमा, सबैभन्दा बढी बुहारीको हकमा, विदेशी बुहारीको हकमा धेरै आपत्ति देखियो। त्यस्तो किन? विदेशी बुहारीको हकमा त के हो भनेपछि अब विदेशी बुहारीहरू बिहा गरेर यहाँ आउँछन् र यो चाहिँ नि अहिलेको विधेयकमा के कुरा आइरहेको छ भने उनीहरूलाई आउँदा साथ आफ्नो नागरिकता त्याग्ने चाहिँ प्रक्रिया चलाएको निस्सा पाएपछि चाहिँ तुरुन्त दिने भन्ने आएको छ। तर हामीले यस सार मुलुकमा चाहिँ हेर्दा पनि कुनै पनि देशमा यस्तो खालको चाहिँ छैन। भारतमा नै 7 वर्ष चाहिँ पछि मात्रै उनले चाहिँ नि नेपाली चेली भारत बिहा गरेर गयो भने 7 वर्षपछि मात्रै उनले चाहिँ एप्लाई गर्न पाउने अधिकार पाउँछ। नागरिकता प्राप्त गर्ने होइन, हरेक विदेशी एउटा चाहिँ नेपाली लगायतका हरेक विदेशीहरू।
त्यस्तै चाहिँ नि अब बङ्गलादेशहरूमा चाहिँ नि 5 वर्ष छ। त्यस्तै अरू देशहरूमा अफगानिस्तान हेरौँ, हामीले चाहिँ नि बङ्गलादेश हेरौँ, भुटान हेरौँ। अब भुटानमा चाहिँ तपाईँको चाहिँ नि तपाईँको 2 वर्षपछि अब यस खालका चाहिँ नि 2 वर्षदेखि लिएर 7 वर्षसम्मको र कतिपय देशमा त 12 वर्षको प्रावधान पनि राखिएको छ। भनेपछि हामीले नेपालमा चाहिँ नि बिहा गरेर आउँदै बित्तिकै उनीहरूलाई चाहिँ दिनुपर्ने, अनि त्यो पनि के त भन्दाखेरि उनीहरूलाई राजनीतिक अधिकार छ। तर तिनीहरूले त्यो 2 वर्ष, 7 वर्ष, 5 वर्ष, 10 वर्षको जुन प्रावधान राखेका छन् अरू देशहरूले, र हामीले चाहिँ त्यसको निस्सा पेश गरेपछि, प्रक्रियामा गएको निस्सा पेश गरेपछि नागरिकता दिने कुरा गरेका छौँ, विधेयकमा त्यो व्यवस्था गरिएको छ। त्यसको गुण र अवगुण के त? तिनीहरूले 7 वर्ष अथवा 10 वर्ष राखेका कारणले उनीहरूलाई फाइदा के हो? फाइदा र गुण र अवगुण भन्दा पनि चिज के हो त भन्दाखेरि कुनै पनि देशको चाहिँ विदेशी नागरिक यो देशमा बिहा गरेर आउँछन्, बिहा गर्नु नै उनको राष्ट्रियता चाहिँ नि त्यो राष्ट्रियताको प्रमाण होइन। राष्ट्रियता भनेको एउटा भावना हो। नागरिकता भन्ने चिज चाहिँ नि भूगोल, भावना र चाहिँ नि यो भूमिसँग एउटा भविष्यसँग जोडिएको चिज हो। ऊ अलग कल्चरबाट, अलग भाषाबाट, अलग उसबाट चाहिँ बिहा गरेर आइसकेपछि तुरुन्तै नेपालको कल्चर, नेपालको चाहिँ चालचलन, रीतिरिवाज, यहाँको चाहिँ नियम कानुनहरूको बारेमा अवगत हुँदैन। त्यसको बारेमा अवगत भए पनि जुनको यो राष्ट्र मेरो हो भन्ने जुन भावनामा जागृत हुनुपर्छ नि, राष्ट्रिय भावनाको चाहिँ ऊ हुनु पर्यो। यो देश मेरै हो, यो म चाहिँ यो देशकै नागरिक हुँ, मैले चाहिँ यसमा चाहिँ आफ्नो केही योगदान गर्नुपर्छ, केही कर्तव्य निभाउनुपर्छ, केही जिम्मेवारी पालन गर्नुपर्छ भन्ने भावना जाग्नु पर्यो नि यो देशप्रति। त्यो भावना जागोस् भन्नुको निम्ति नै यी चाहिँ यो चाहिँ 5 वर्ष, 7 वर्ष, 12 वर्षका प्रावधानहरू राखिएका। तर 7 वर्षसम्म नागरिकता नदिएर अनागरिक बनाउँदाखेरि चाहिँ त्यो भावना जाग्छ का? अनागरिक चाहिँ कसरी हुन्छ? उनीहरूलाई चाहिँ अन्य त्यो त्यति बेलासम्म त उनीहरू चाहिँ घुलमिल गर्छन् नि, यहाँको चाहिँ कल्चर शिक्षण भन्नुभएको जस्तो भूगोल, भावना र भविष्यको उनीहरूसँग जोडिएको कुरा हेर्ने हो भने 7 वर्षसम्म त अन्धकारमा राखिएन र? अन्धकारमा होइन, अन्य चिजहरू छ नि। उहाँहरूलाई चाहिँ त्यो राजनीतिक र चाहिँ प्रशासनिक अधिकार बाहेक उहाँहरूलाई चाहिँ ब्याङ्कमा खाता खोल्ने, अन्य चाहिँ कामहरूको लागि त अरू चाहिँ उहरू गर्न सकिन्छ नि। हामीले परिचय पत्रहरू चाहिँ जारी गर्न सकिन्छ, अन्य ऊ गर्न सकिन्छ, सरकारले त्यस्तो गराउन सक्छ। त्यस किसिमले जाँदाखेरि चाहिँ हुन्छ। तर नागरिकता लिँदैमा अन्य सबै परिचय पत्र दिने, सबैतिर प्रिभिलेजहरू दिइसकेपछि एउटा नागरिकताको प्रमाणपत्रले चाहिँ कति फरक पार्छ त? खासमा मूलभूत रूपमा यो प्रमाणपत्रका कारणले यहाँनिर उनीहरूले चाहिँ गलत गर्न सक्छन् भन्ने केही छ त? हाम्रोमा नागरिकता बोकेकै कारणले मानिसहरूले त्यस्तो गर्दै हिँडेको छ र? त्यो त हामीले चाहिँ देखेकै कुरो हो नि। हामीलाई चाहिँ सरितागिरीकै कुरो थाहा छ नि। नेपालको चाहिँ कालापानीको विषयमा उहाँले के भन्नुभयो? उहाँ चाहिँ भारतीय चेली हो, यहाँको बुहारी भएर आउनुभयो, राजनीतिक अधिकार पाउनुभयो नागरिकता लिएर, राजनीतिक अधिकार आए संसदमा के बोल्नुभयो? चाहिँ यो चाहिँ कालापानी चाहिँ भारतको, नेपालको भन्ने त हामीलाई थाहै छैन भनेर बोल्नु भएन। अनि उताको माइती चाहिँ वर्षपछि पनि त त्यो त बोल्छन् नि। होइन, त्यो त रहन सक्छ, तर त्यही पनि एउटा चाहिँ मेन्डेट त्यहाँ चाहिँ 7 वर्ष उकुस मुकुस बनाएर बस्नु, राख्नु र त्यसपछि ठ्याक्कै चेन्ज हुन्छ भन्नुको विशेष कारण चाहिँ होइन। त्यही भएको हुनाले नै हामीले अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता दिने भनेको, राजनीतिक अधिकार विहीन नागरिकता। त्यो त व्यवस्था छ नि होइन र? अङ्गीकृत नागरिकताकै व्यवस्था गरिएको छ नि होइन र? हो, र त्यसमा चाहिँ राजनीतिक अधिकार चाहिँ राजनीतिक प्रशासनिक अधिकार बाहेकको चाहिँ दिने हो विदेशीलाई। तर अङ्गीकृतकै हकमा पनि अहिले जस्तो प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रहरीका महानिरीक्षक बाहेक त सबैले अङ्गीकृतले नै त्यो अधिकार पाउँछ होइन? मन्त्री बन्न त पाउँछ अङ्गीकृतले पनि। अब कुरा के भइरहेछ भनेपछि यहाँ समस्या केमा छ भने अङ्गीकृतले के अधिकार पाउनु पर्थ्यो खासमा तपाईँलाई लागेको? तपाईँहरूको अङ्गीकृतले चाहिँ राजनीतिक र प्रशासनिक अधिकार बाहेकको चाहिँ अधिकार अङ्गीकृतले पाउनुपर्ने हो भन्ने चाहिँ हामीलाई लाग्छ। अब यहाँ त के भइरहेछ भने अहिले अब यो जन्मको आधारमा नागरिकता आइरहेछ नि। अब यो जन्मको आधारमा नागरिकता पनि के हो त भनेपछि नेपालमा जन्मिएको कारणले उनीहरूले नागरिकता पाउनुपर्ने चाहिँ विधेयक आएपछि यसले भविष्यमा कस्तो खालको विकराल स्थिति सिर्जना गर्छ भन्नेतिर चाहिँ ध्यान गइरहेको छैन अहिले। किन भन्दा 2047 सालमा पनि यो व्यवस्था थियो होइन? नागरिकता त्याग्ने प्रक्रिया थालेको निस्सा पेश गरेपछि 2047 सालको संविधानले पनि त्यो दिन्थ्यो, 2063 को कानुनले, ऐनले पनि त्यही दिन्थ्यो। अहिले पछिल्लो 2071 पछि त नागरिकता विहीन भएर बसेका, वर्षदेखि वेटिङ लाइनमा भएका थुप्रो अनागरिकहरू होलान्। पहिला चाहिँ के गलत भयो भन्ने कुराको ठ्याक्कै समीक्षा गर्दाखेरि एकजना सरिता गिरी मात्रै देखाउन सक्छौँ हामी, अरू केही छ त्यस्तो? अब व्यवहारिक रूपमा भन्दाखेरि व्यवहारिक रूपमा त्यो हामीले देखिराखेकै छौँ, यहाँहरूलाई चाहिँ जानकार नै छ नि। अब राजेन्द्र महतोले के बोल्नुहुन्छ, महन्त ठाकुरले के बोल्नुहुन्छ, त्यहाँ
उहाँहरू चाहिँ नि अब उहाँहरूलाई सधैँ चिन्ता मधेसको मात्रै छ। अनि मधेसमा मात्रै अनागरिक किन भइरहन्छन्? यहाँ तपाईँको चाहिँ 37 सालमा चाहिँ 24 लाखले नागरिकता लिएका हुन्। त्यसपछि आएर 63 लाखमा 1,90,000 कतिले नागरिकता लिइरहेका छन्। अझै पनि मधेसको समस्या चाहिँ समाधान भएको छैन। फेरि चाहिँ 8 लाख 10 लाख कति छ भनेर अहिले चाहिँ दाबी भइरहेछ। तर यो मधेसको समस्या समाधान कहिले पनि नहुने कारण के हो त भन्दा ओपन बोर्डर छ। उताबाट चाहिँ नक्कली चाहिँ नेपालीहरू आउँछन् अनि उनीहरूलाई नागरिकता दिलाउनको लागि चाहिँ यहाँ चाहिँ संशोधन चाहिँ गरिन्छ। अनि चाहिँ यहाँ सरकारले पनि के त भन्दाखेरि त्यो देशको भविष्य नहेरिकन वंशजका नागरिकहरूको चाहिँ भविष्य नहेरिकन त्यसलाई चाहिँ लिबरल बनाउँदै लैजाने यस किसिमको जुन आएको छ नि यो एउटा ग्रान्ड डिजाइन अन्तर्गत आएको छ। यहाँको सरकारले मात्रै गरेको होइन, यहाँको चाहिँ कुनै नेताले मात्रै गरेको होइन। इन्डियाको नेपाललाई चाहिँ आफ्नो चाहिँ उसमा राख्नको लागि, आफ्नो मातहतमा राख्नको लागि यसलाई चाहिँ नि यो एउटा चाहिँ हतियार हो यो नागरिकता विधेयक। जनसाङ्ख्यिक आक्रमणबाट, भौगोलिक आक्रमणबाट चाहिँ सीमा मिच्ने, जनसाङ्ख्यिक आक्रमणबाट चाहिँ नि बढीभन्दा बढी चाहिँ नि इन्डियनहरूलाई चाहिँ नेपाली नागरिक बनाएर यहाँ उ गर्ने अनि ती नागरिकहरूलाई पनि फेरि वंशजको दिलाउने। उनीहरूलाई वंशजको दिलाउनको लागि के आइरहेछ? जन्मको आधारमा। अब चाहिँ यत्रो ओपन बोर्डरमा त्यहाँ चाहिँ पारिपट्टि चाहिँ नि अब सुत्केरी बेठा लाग्छ, वारी आएर चाहिँ जन्म। भारतले हस्तक्षेप गर्नका लागि त्यत्रो धेरै वर्षौँसम्मको योजना बनाउनुपर्छ नेपालमाथि। अहिले नै तपाईँहरू भन्नुहुन्न यो सबै ग्रान्ड डिजाइन यहाँको सरकारी विदेशीको इसारामा चलेको छ भन्नुहुन्छ तपाईँहरू। त्यो त हामीले भाषण गर्दाखेरि भन्नुहुन्छ भनेपछि अब हाम्रो सरकारी विदेशीको ग्रान्ड डिजाइनमा चलेको छ भने एउटा व्यक्तिलाई नागरिकता दिलाएर अरू त्यसको अर्को पुस्तालाई ल्याएर यहाँ पावरमा पठाउने डिजाइन गर्छ भारतले। त्यो त चाहिँ निरन्तर भइरहेछ नि, हामीले देखिरहेछौँ नि। नागरिकता विधेयक चाहिँ कहाँबाट आयो? आर्य देवबाट प्रचण्डजी दिल्ली जानुभयो, दिल्ली भ्रमण गरेर चाहिँ यहाँ आउनुभयो। यहाँ आइसकेपछि चाहिँ तुरन्त नागरिकता विधेयक चाहिँ टेबल भयो, फास्ट ट्र्याकबाट चाहिँ 47कै व्यवस्था भनिहाल्यो नि तपाईँले। 47कै व्यवस्था हो त्यो। 47कै व्यवस्था भएपछि फेरि किन पारित गर्नु परिरहेको त? तर तपाईँहरूको कुरालाई चाहिँ अलि उग्र राष्ट्रवाद भन्छन् कि मान्छेहरू? उग्र राष्ट्रवाद होइन, जसले नागरिकताका विषय हामी नेपालको चाहिँ भविष्य र नेपाली जनताहरूको चाहिँ भविष्यबारे हामी चिन्तित छौँ। 70 वर्षको इतिहासमा चाहिँ अङ्गीकृत नागरिकता लिने व्यक्तिको सङ्ख्या भनौँ न, नागरिकता लिइसकेपछि त नेपाली नै भए, अङ्गीकृत नागरिकता लिने व्यक्तिको सङ्ख्या जम्मा 4 लाख रहेछ 70 वर्षको इतिहासमा। त्यो हामी यथार्थ डाटा चाहिँ सरकारले निकालेकै छैन। हामीले त भनिरहेको छौँ छानबिन गरौँ। जो चाहिँ यहाँका थाई बासिन्दा हुन्, तराईका चाहिँ जुन चाहिँ भूमिपुत्र हुन्, जसले पाएको छैन तिनलाई चाहिँ दिनुपर्छ। त्यसमा कुनै ठ्याक्कै तराईकै विषयमा कुरा गर्दाखेरि तपाईँहरूमा त्यत्रो धेरै शङ्का किन? जस्तो राजेन्द्र महतोको कुरा गर्नुभयो, अरू नेताहरूको कुरा गर्नुहुन्छ तपाईँहरू। तराई भन्नासाथ त्यो चिन्ता किन? सुदूरपश्चिमले अखण्ड सुदूरपश्चिमको नारा लगाएर सुदूरपश्चिम प्रदेशलाई हिजोको जुन सुदूरपश्चिम विकास क्षेत्र थियो त्यसलाई अखण्ड नै राख्न सफल भयो। सुदूरपश्चिमका विषयमा तपाईँहरू कुरा गर्नुहुन्न। मधेसकै विषयमा चाहिँ त्यत्रो धेरै चिन्ता किन हो? त्यसलाई त टुक्र्याउनै खोजेको हो नि। भलै चाहिँ अखण्ड राख्न चाहिँ सफल भयो, 5 नम्बरलाई टुक्र्याउनै खोजेको। हामी चाहिँ संयुक्त रूपमा त्यत्रो आन्दोलनमा चाहिँ तर कसैले आफ्नो भूगोलका विषयमा आफ्नो धारणा राख्छ, हामी यसलाई नटुक्र्याउँ भन्छ। मधेसले पनि नटुक्र्याउँ भने हो, मधेस पूर्वदेखि पश्चिमसम्म लैजाउँ भने हो, सुदूरसम्मको मधेस एउटै बनाऊ। तर भूगोलका विषयमा यत्रो धेरै चिन्ता होइन किन? त्यो तपाईँहरूले त्यो एस्पेक्टबाट हेर्नुभयो, हामीले राजनीतिक एस्पेक्टबाट हेरिरहेछौँ। यो चाहिँ भारतमा चाहिँ अब नेहरूको पालादेखि चाहिँ नेपालमाथि कस्तो कस्तो किसिमको पोलिसी चाहिँ बनिरहेछ, कुन कुन किसिमको चाहिँ क्रियाकलाप र चाहिँ प्रभावहरू भए त्यसको आधारमा हामीले मूल्याङ्कन गर्छ। पूर्वदेखि पश्चिमसम्मको तराईलाई चाहिँ एउटा प्रदेश गराउनुको अर्थ के हो त भने पहाडबाट सिङ्गो चाहिँ त्यसलाई अलग ल्याएर चाहिँ भारतीय सङ्घमा गाप्ने हो। त्यो पोलिसी अन्तर्गत आएको चिज हो। नत्र चाहिँ पहिलेदेखि जुन किसिमको चाहिँ एउटा बनेको छ त्यसमा चाहिँ यति लामो समयसम्म जनताले अभ्यास गरे, एउटा प्रदेशको, जिल्लाको, गाविसको उनीहरूको एउटा भावनात्मक सम्बन्ध भइरहेछ। त्यसलाई तोड्नुपर्ने चाहिँ फाड्नुपर्ने कारण के? जनताले आवाज उठायो भने ठिक छ, त्यसलाई चाहिँ बदल्नु पर्यो। हामीलाई असुविधा भयो, यो चाहिँ जनता चाहिँ कसलाई मान्ने त? अब जनता त यहाँ त जनताका प्रतिनिधिहरूलाई चाहिँ हामी अर्कै एङ्गलले हेर्छौँ। हाम्रो भाष्य नै भारतीय दलाल अथवा प्रभुक भन्न सक्छौँ भने जनता चाहिँ कसलाई मान्ने त? जनता त जसले हामीलाई चुनेर पठायो तिनलाई त जनतै मान्नु पर्यो नि। जो गाउँमा छन्, जो वार्डमा छन्, जनताको प्रतिनिधित्व गरेर आयो उनीहरू पनि त जनता भयो नि, होइन? जनता त हो त, हामी पनि जनतै हो नि। हामी पनि जनतै हो, जनतैबाट आएको। तर जनताबाट आएको मान्छेले कति इमान्दारी साथ जनतालाई चाहिँ केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर काम गरेका छौँ भन्ने कुरा त आफ्नो छातीमा हात राखेर सोच्नु पर्यो। तर नागरिकता विधेयकका विषयमा चाहिँ बुहारीको हकमा
तपाईँहरू धेरैलाई चिन्ता पनि देखियो, धेरै राजनीतिक दललाई, एमालेलाई पनि चिन्ता देखियो, जसले नेकपा नेतृत्वको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकार हुँदाखेरि नेकपाको पालामा यही व्यवस्था ल्याइएको थियो। अहिले यही व्यवस्थामा चाहिँ उसले आलोचना गरिरहेको अवस्था छ, आपत्ति जनाइरहेको अवस्था छ। तपाईँहरूले पनि यो व्यवस्थामा आपत्ति जनाउनु भएको छ र पनि यो सत्ता गठबन्धनसँगै मिलेर चुनावमा जाने प्रक्रियामा हुनुहुन्छ। ज्वाइँको हकमा चाहिँ तपाईँहरू कोही पनि बोल्नु भएन। विदेशी ज्वाइँको हकमा त नागरिकता दिने नदिने भन्ने त संविधानले बोलेको छैन। त्यसमा चाहिँ नि हामीले विदेशी ज्वाइँहरूलाई त्यस्तो चाहिँ नि उ भयो भने निश्चित म्यान्डेट पुरा गरेपछि उनीहरूलाई दिने चाहिँ ऊ र त्यो दिन सकिन्छ, तर उनीहरूलाई पनि राजनीति र प्रशासनिक अधिकार दिनु हुँदैन। त्यसबाहेकको सामाजिक तपाईँहरू त्यसमा नबोल्दाखेरि अथवा राजनीतिक दलहरू जो नीति निर्माण तहमा छन्, तपाईँहरू त कानुन बनाउने ठाउँमै हुनुहुन्छ नि, आवाज कति बुलन्द पार्न सक्नुहुन्छ त्यो सिटको आधारले पनि। अनि त्यहाँ त हामी बोलिरहेको तपाईँहरू बोल्नुहुन्छ मात्रै, त्यहाँ त्यसको सुनाइ कम हुन्छ। तर त्यो कुरा विदेशी ज्वाइँहरूका हकमा हाम्रो कानुन नबोल्दा अथवा हामीले निर्माणाधीन कानुन भनौँ न विधेयक, त्यो विधेयक नबोल्दाखेरि नेपालमा चाहिँ एउटा पङ्क्तिले छोरीमाथिको विभेदका रूपमा त्यो कुरालाई हेरिरहेको छ। त्यो चाहिँ नि कुरो उठिरहेछ, महिला साथीहरूले व्यापक रूपमा उठाएका छन् र यो विशेष गरेर यो लैङ्गिक समानताको हिसाबले आएको र अलिकति यो एनजिओ कोणबाट पनि आएछ। उनीहरूले लैङ्गिक समानताको हिसाबमा सबैलाई समान गर्नु भन्दाखेरि भोलि फेरि देशलाई चाहिँ केही घातक हुने काम भयो भने त्यहाँ पनि चाहिँ एउटा क्लच त छ नि, एउटा शङ्का गर्ने ठाउँ त छ नि। त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ। ब्यालेन्स कसरी गर्ने, ज्वाइँलाई कसरी दिने, कुन कुन प्रावधान अन्तर्गत राख्ने, अनि बुहारीलाई चाहिँ कुन किसिमले राख्ने, त्यो सरकारले चाहिँ अलि दीर्घकालीन सोच बनाएर प्रावधानहरू ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ। हामीलाई यो अङ्गीकृतसँग मात्रै होइन, हाम्रो विमति त यो जन्मको आधारमा नागरिकता दिने विषयमा पनि छ। अनि यो बेवारिसे चाहिँ नि बाउको चाहिँ पत्ता नलागेका बालबच्चाहरूलाई चाहिँ वंशजको नागरिकता दिने कुरा आइरहेछ, त्यसमा पनि हाम्रो विमति छ। अब कुनै बच्चा कहीँ भेटियो र मलाई बाउ थाहा छैन भन्यो, अनि उसले सो घोषणा गरिदियो नागरिकता पाउने हो। सो घोषणा त नागरिकता पाउने ऊ त हक त होइन। भूमिमा भेटेको बच्चालाई अङ्गीकृत नागरिकता दिन मिल्यो? वंशज त्यो कसरी त्यसलाई उ गर्ने? त्यो बाउ बिना जे भने पनि विरोध गर्ने जस्तो हुन्छ कि होइन? त्यो होइन, बिना बाउ बिना आमाको बच्चा जन्मिन्छ कहीँ संसारमा? त्यो जुन ठाउँमा चाहिँ जन्मिएको छ त्यहाँ वरिपरि समाज होला, त्यहाँ वरिपरि त्यहाँ चाहिँ सरकारी निकायहरू होला, कसले पाल्यो कसले हुर्कायो त्यसको ब्याकग्राउन्ड होला, अनि ती सबै चाहिँ नि त्यो चाहिँ नि बुझेर मात्रै दिने भनेर एउटा क्राइटेरिया तोक्नु पर्यो नि। कहीँ भेटियो बाउ चाहिँ नि पत्ता लागेन अनि उसले सो घोषणा गर्यो भने आमाले चाहिँ दिने भन्ने कुरो छ। त्यस्तो एक दुईवटा बच्चाको हकमा यत्रो धेरै आपत्ति गर्नुपर्ने, त्यसले ठुलो इन्फ्लुएन्स गर्छ राजनीतिमा भन्ने चिन्ता नै हो? बिल्कुल चिन्ता हो। अब त्यो रातारात जाने कयौँ ट्रक जाने बेवारिसी बच्चा लिएर नेपालमा छोडेर त भइगयो नि, तराईमा भाषा मिल्छ, बोली मिल्छ, अनुहार मिल्छ। चाहिँ किन त्यस्तो गर्न चाहन्छन्? त्यो अघि तपाईँले भनेको जस्तो भोलि नेपालमाथि पनि पकड जमाऊ भनेरै त्यत्रो गर्न गर्छ? बिल्कुलै हो, बिल्कुलै हो। के छ हाम्रो देशमा? ग्रान्ड डिजाइन अन्तर्गतै चलिरहेछ। ओ गिर्जाले भन्ने गर्नुहुन्थ्यो नि बेला बेलामा चाहिँ ग्रान्ड डिजाइन। के छ हाम्रोमा त्यस्तो? अब सरकारमा भएका चाहिँ नि ठुला पार्टीका साथीहरू डराउनुहुन्छ, खुट्टा कमाउनुहुन्छ। हाम्रोमा विदेशीहरू त्यसरी ट्रकका ट्रक छिर्नलाई हाम्रोमा के छ? हाम्रोमा सम्भावना त रह्यो, जतिखेर पनि पैसा पाउन सक्ने ठाउँ। कि त चाहिँ नि हामीले बोर्डर सिल गर्नु पर्यो, त्यो पनि गर्न सक्दैनौँ हामी। म यसमा एउटा व्यवहारिक पक्ष भन्छु। नेपाली कोही नेपाली जो नेपालमा जन्मेको, बिस्तारै विदेशतिर काम गर्न गएको अथवा पढ्न गएको, पढ्दा पढ्दै उतैतिरको कार्ड पाएको अथवा बिस्तारै नागरिकता पाएको कुनै देशमा, बेलायतमा अथवा अमेरिकामा, त्यहाँको जनप्रतिनिधि बन्यो भने हामीलाई गर्व लाग्छ कि के लाग्छ? गर्व त लाग्छ, तर त्यत्तिकै चाहिँ नि तुरुन्तै जनप्रतिनिधि बनाउँदैन नि। त्यहाँ पनि त्यो चाहिँ नि अमेरिकामा चाहिँ नि गएर जो कसैले नागरिकता लियो भने नागरिकता बनाएको 10 वर्ष, नागरिकता प्राप्त गरेको 10 वर्षपछि मात्रै कुनै इलेक्सन यताउति यहाँ भाग लिनु पाउँछ। ठिक छ, हामीलाई फर्स्टमा गर्व लाग्छ, त्यसपछि हामी उसको बाटो भएर अथवा उसै समातेर हामी त्यहाँ कब्जा गर्न जान्छौँ। उनको कुरो र भारतसँगको हाम्रो रिलेसनमा त आकाश जमिनको किन हामी भारतदेखि त्यत्रो धेरै डराइरहेको? हामी स्वाभिमान स्वाभिमान भनिरहेछौँ, सार्वभौम सत्ता भनिरहेछौँ, यी विचारले बाँधिएर अगाडि बढ्दाखेरि पनि जितिन्छ होला नि कतिपय कुरा त? होइन, हामीले चाहिँ नि त्यो भन्नको लागि स्वाभिमान भनेर भएन। हाम्रो स्वाभिमान कहाँ चाहिँ जोगिएको छ? कालापानीको कुरा चाहिँ छ, यहाँ चाहिँ 72-74 ठाउँमा चाहिँ सीमा मिचिएको कुरा चाहिँ त्यत्तिकै छ।
अनि यहाँ चाहिँ नि एउटा हाम्रो चाहिँ नि यो भारत नेपालको चाहिँ नि विषयमा चाहिँ यो हाम्रो विज्ञहरूको समूह थियो, उसले एउटा प्रतिवेदन बनाएको थियो। त्यो बुझ्न चाहिँ नि भारत तयार छैन। सन् 50 को सन्धिमा चाहिँ पुनरावलोकन गरौँ भन्दाखेरि चाहिँ ऊ तयार हुन्न। उसले चाहिँ जहिले पनि हेफाको दृष्टिले चाहिँ नि हेरिरहेछ नि। राजनीतिक घटनाक्रममा त त्यसरी जोडिएर आउँछ नि। त्यस कारणले हामीले चिन्ता गरेको, नत्र 2-4 जना यता आउँदैमा 2-4 जना उतै जाँदै फरक परेन। त्यो चाहिँ हामीले वर्षौँदेखि भोगिरहेछौँ। हाम्रो सीमा क्षेत्रमा भारतले अग्ला अग्ला पर्खालहरू बनाइरहेको छ, त्यो पनि भोगिरहेछौँ। भने अब हामी एउटा नागरिकता विधेयकका विषयमा अथवा अरू कुनै विषयमा चाहिँ ठुलो कुरा गरेर पनि हामीले केही जित्न सक्दैनौँ भन्ने पनि त्यो पाटो होला नि त अर्को। अनि नजितेर चुपचाप सहेर चाहिँ अब चाहिँ बडे भाइले जे गर्ने हो गर भनेर चाहिँ नि फेरि हामी चुप लागेर बस्ने हो भने देशको जनताको चाहिँ हालत के हुन्छ? यो देश कहाँ पुग्छ भोलि? त्यो कुरा कसले बुझेनन्? हजुर, त्यो कुरा चाहिँ कसले बुझेनन्? यहाँ जनताले बुझेनन् कि राजनीतिक दलका नेताले जनताले बुझाउन सकिएन, ठुला दलहरूले बुझाउन चाहेनन्। यो मुख्य चाहिँ नि चिज त के हो त भन्दा नागरिकतालाई एउटा चुनावी चाहिँ नि एजेन्डा बनाइयो, चुनावी हतियार बनाइयो कि यहाँ। नागरिकतालाई चुनावी हतियारको कसले बनाए? एमाले पनि बनाए, कांग्रेसले पनि बनाए। त्यो त सबैले बनाए, ठुला पार्टीले सबैले बनाए। सबैको चाहिँ नि दौडधुप केमा छ भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ नि चुनाव अगाडि यो पास गरेपछि तराईका चाहिँ जनता खुसी हुन्छन् र त्यहाँको भोट सबैले हामी लिन पाइन्छ। त्यही डिजाइनमा पक्षधरहरूको ठुला दलहरूको पक्षधरहरू। अब विधेयकको विपक्षहरूको चाहिँ के हो स्वार्थ? एमालेको स्वार्थ के हो? अहिले एमाले विरोध गरिरहेछ नि। त्यो उनीहरूको त राजनीतिक स्टन्ट होला। अब आफू सत्तामा हुँदाखेरि उनीहरूले नि यहीसँग मिल्दोजुल्दो चाहिँ ल्याएको थिए। त्यो अध्यादेशमा अङ्गीकृतको हकमा त अध्यादेश मार्फत लिएको थिए। अब त्यसलाई चाहिँ नि त्यो रोकिसकेपछि कसको भोट पाउनलाई चाहिँ अहिले विरोध गरिरहेको? तराईमा त उनीहरूको पनि सङ्गठन छ, उनीहरूको पनि कम सङ्गठन छैन नि तराईमा। भोट त उनलाई पनि चाहिएको छ। कङ्ग्रेसले चाहिँ समर्थन गरी भोट आउने, एमाले चाहिँ विरोध गरी भोट आउने हो र? त्यो त दोहोरै हुन्छ। यो व्यवहारिक पक्ष किन नमिल्दो रहेछ? अहिले एमाले यसको विरोध गरेको छ, कङ्ग्रेसले समर्थन गरेको छ। 2075मा पनि यो विधेयक संसदमा दर्ता भएपछि छलफलमा गयो, रोकिएको। त्यहाँ पनि कसैले समर्थन गरे, कसैले विरोध गरे। 7 वर्षको प्रावधान ल्याइयो, राखियो छलफलका क्रममा। एक हिसाबले समितिबाट त पारितै भइसकेको थियो, संसदमा पेश भएर पारित हुन सकेन। यो नाटक मञ्चन जस्तो लाग्दैन? उही पार्टीले विरोध गरिरहेछ, उही पार्टीले त्यही प्रावधान हालेर विधेयक ल्याइरहेछ। उसै पार्टीको सरकार हुँदाखेरि त्यही पार्टीले फेरि विधेयक ल्याउँछ, फेरि अर्को चरणमा पुग्दा उसैले त्यसको विरोध गरिरहेको हुन्छ। अनि मतदाताहरू चाहिँ 2 वर्ष अगाडि, 3 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि अथवा 2047कै संविधान 2019देखिकै प्रावधानहरू सम्झिनु पर्दैन मतदाताले? राजनीतिक चेतनाको कमी हो नि त। मतदाताहरू चाहिँ विभिन्न उसमा बिकिरहेछन्। हामीले चाहिँ त्यो अभ्यास गराइरहेछौँ ठुला पार्टीहरूले, उनीहरूलाई राजनीतिक। तपाईँहरूले चाहिँ सत्ता गठबन्धनमा भएको बेला एमसिसी पारित गर्ने प्रकरणमा जनमोर्चाले हामी गठबन्धनमा छैनौँ भन्यो। त्यसको विरोध गऱ्यौँ, अन्ततः चाहिँ बहुमतले पारित गरेपछि हामी अलग दियौँ त्यसबाट। यो पारित गर्न हुँदैन भन्ने पक्ष। एमसिसी त बिर्सिसक्यो होइन? अब हजुर, एमसिसी त अब मुलुकले बिर्सिसक्यो। अब बिर्सिएको छैन, मुलुकले बिर्सिएको छैन। अब जनताले चाहिँ अब त्यसको चाहिँ नि घात जुन चाहिँ परिणाम चाहिँ निस्किन्छ नि, यहाँ बल्ल चेत पाउँछ जनताले। फागुनपछि भदौसम्म एमसिसीका विषयमा संसदमा कुरा भयो त? कहिले कुरा उठ्यो संसदमा? कसैले कुरा उठाए? संसदमा उठ्यो, हाम्रो पार्टीले उठायो। सामान्यतया तपाईँहरूको आवाज एउटा मलिन स्वरमा कतै बज्यो होला, सुन्ने होला, त्यसको त के अर्थ नहुँदो रहेछ? अनि ठुलो पार्टी सबैले समर्थन गरेपछि त उही चाहिँ हामी जस्ता चाहिँ साना पार्टीले त हो नि, मलिन स्वर त त्यसै हुन्छ नि। भनेपछि अब यो आखिर बिर्सँदै जाने त रहेछ नि। नागरिकता विधेयक पनि भोलि बिर्सँदै जाने होला। व्यवहारिक पक्ष त त्यही हो नि होइन र? वास्तवमा व्यवहारमा त्यो देखिए पनि एक दिन यो जनताले चाहिँ नि यसको महत्त्व र हामीले उठाएका कुराको चाहिँ नि ऊ चाहिँ नि बुझ्छ, मूल्य चाहिँ नि उनीहरूले बुझ्छन्। यो परिस्थितिले त्यहाँ पुर्याउँछ जनतालाई, नबुझी नहुने। 46 सालको आन्दोलन, 62-63को आन्दोलन जसरी चाहिँ उठ्यो नि, त्यो जनता उठेरै भएको नि। जुन दिन बुझ्यो त्यही दिन चाहिँ जनता चाहिँ सडकमा आयो नि। त्यही स्थिति भोलि चाहिँ यस विषयमा पनि हुन्छ। नागरिकता विधेयककै विषयमा जोड्यौँ। नागरिकता विधेयक नागरिकता कानुन नभएका कारण भनौँ न, विधेयक त अब कानुनको एउटा ड्राफ्ट हो, मसुदा। नागरिकता कानुन नभएका कारणले पछिल्लो 7-8 वर्षदेखि कयौँ मानिसहरू नागरिकता पाउन सकिरहेका छैनन्, पर्खिरहेका छन् भन्ने मधेसतिरको आवाज छ। अब उनीहरूलाई त नागरिकता दिलाउनु पर्यो भन्ने त एउटा व्यवहारिक पक्ष होला नि। त्यसको समाधान के त?
कसरी दिलाउने? होइन, उनीहरू मधेसमा अर्को पनि आवाज आएको छ, हामीले चाहिँ त्यसलाई बाहिर चाहिँ ल्याइराखेका छैनौँ। हामीले त्यो आवाजलाई चाहिँ बुझ्ने र त्यसलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्नु पऱ्यो। मधेसमा वास्तविक चाहिँ नेपाली नागरिकहरूसँग नागरिकताको समस्या छँदै छैन। जो आयातित चाहिने नागरिक हुन् उनीहरूलाई चाहिँ समस्या हो। त ती आयातित नागरिकहरू जति बढ्छन् यसको चाहिँ मार चाहिँ तराईमा नै पर्छ। फेरि त्यहाँका चाहिँ रैथाने चाहिँ जो नेपालीहरू छन् नि पहिलेदेखि बसिरहेका, उताबाट चाहिँ आयातितहरूको सङ्ख्या बढी भइसकेपछि यहाँका खास ओरिजिनल नागरिक कम सङ्ख्यामा हुन्छन्। उनीहरूको प्रभाव यिनीहरूमाथि हुन्छ। त्यसको चाहिँ सिङ्गो देशमाथि पनि पर्छ। हाम्रो भनाइ त त्यो उसको चाहिँ सिक्किमको चाहिँ उदाहरण हामीमाथि छ, हामी चाहिँ हाम्रै अगाडि छ। फिजी पनि भन्नुहुन्छ? फिजी अब फिजीकरणकै बाटोमा गइरहेछ त अहिले चाहिँ यो नागरिकताको। अब फिजीको त्यही चाहिँ ऊ जनसाङ्ख्यिक ऊबाट यो चाहिँ बहुमत ल्याएर बढीभन्दा बढी रिप्रेजेन्टेसन गराएर अनि त्यसपछि सजिलै सिक्किममा जस्तै चाहिँ पास गरेर भारतमा चाहिँ आफ्नो चाहिँ हाम्रो बुझाइ चाहिँ त्यो छ। हाम्रो भूगोलले त्यसो हुन दिन्छ? के लाग्छ सबै चाहिँ उतैतिर ओह्रालो लगाएपछि ठुला पार्टी भन्नेहरू उनीहरूले चाहिँ स्टेप नलिएपछि अनि त्यसपछि त्यो त त्यही दिशामा गइरहेछ देशको राजनीति त। अहिले त पहाडको जनसङ्ख्या पनि तराईतिर ओर्लिरहेछ। तर चाहिँ त्यही भएर त्यसलाई माइनस गर्नको लागि यी चिजहरू ल्याइएको छ नि त। बढीभन्दा बढी चाहिँ त्यहाँ उपस्थिति गराएर उनीहरूलाई अझ त वंशजको नागरिकता दिलाउने चाहिँ उसमा गइरहेछ। अनि यहाँ वंशज र चाहिँ अङ्गीकृत नागरिकताको विदेशी र स्वदेशीको चाहिँ ग्याप मेटाउनको लागि जन्मको आधारमा जसले लिएको छ उसका छोरा नातिलाई चाहिँ वंशजको दिनुपर्छ भनेर आइरहेछ। तर अङ्गीकृत नागरिकता लिएको व्यक्तिको सन्तानले त वंशजको त पाउँछ नै केही समयमा, दिनु त पर्छ नै। हाम्रोमा त रोटीबेटीको सम्बन्ध भनिएको छ कि सीमा बन्द यसरी गर्नु पर्यो कि जसले चाहिँ पारिवारिक रिलेसन पनि हुन नसकोस्, वैवाहिक सम्बन्धहरू जोडिन नसकुन्। त्यो त हामी गर्न सक्दैनौँ होला। रोटीबेटीको सम्बन्धको पछाडि चाहिँ राजनीतिक स्वार्थ लुकेको छ। अब हामीले चाहिँ नेपालमा पनि त पाइन्छ बिहा गर्नु, त इन्डिया जानुपर्ने किन छ? उता गएपछि फेरि चाहिँ बिहा गरेर लियो, बुहारी बनायो, उसको नाता गोता भाइ भतिजालाई फेरि चाहिँ त्यतैबाट चाहिँ सिक्वेन्स मिलाएर फेरि नेपाली बनायो। अनि यो किसिमको चाहिँ ऊ छ। तर बिहे गर्ने कुरामा त्यसरी छेकबार लाउनु मिल्ला? बिहे गर्ने कुरामा अब इन्डियामा बिहे नगर अथवा नेपाली चेली इन्डियातिर बिहे गरेर नपठाऊ भन्ने कुरा सम्भव हुन्छ, सजिलो हुन्छ? अब त्यो चाहिँ नि त्यसलाई प्रतिबन्ध लाउनै सक्ने कुरो त भएन। एउटा सामान्य चिज के हो भनेपछि त्यो नेपालमा बिहा गरे दाइजो चाहिँ पाउँदैनन्, उता गए दाइजो पाउँछ। त्यो दाइजोको स्वार्थले उतातिर समस्या त राजनैतिक भन्दा पनि सामाजिक समस्या रहेछ नि त त्यो त, होइन? हामी सामाजिक रूपमा चेतना अभिवृद्धि गर्ने कुरामा जोडिएनौँ कि कतै? त्यो चाहिँ नि कमी छ। हामी राजनीतिक पार्टीहरूले त्यता पनि दिनुपर्ने हो। अब यो नागरिकता समस्याले त राजनीतिक पार्टी त एउटाले विधेयक ल्याउनुहुन्न अथवा नागरिकता दिनुहुन्न भनेको छ, अर्कोले चाहिँ दिनुपर्छ भनिरहेछ। तल नागरिकहरू त अन्यलमा छन्, के को लागि दिनुहुन्न भनिएको, के को लागि दिनुपर्छ भनिएको छ त जानकारी छ। पत्र पत्रिकामा त आइरहेछ, चिजहरू बाहिर आइरहेछ। अब कसले कति ध्यान दिएछ भन्ने कुरो हो। तर बाहिर सुनिने आवाज त जिन्दाबाद र मुर्दाबाद जस्तो दुईटा शब्दमा सुनिन्छ नि। त्यस्तै दिनुपर्छ दिनुहुन्न भन्ने नै आवाज सबैभन्दा बढी चर्को स्वरमा सुनेको हो। मुख्य समस्या चाहिँ नि हामीले देशकै चाहिँ लागि हो। अब यो मधेसीसँग समस्या भारतसँग समस्या मात्र होइन, यहाँ त रोहिङ्गा मुसलमान पनि आएर बसिसकेका छन्। अब उनलाई पनि त दिनु पऱ्यो, बेवारेसी भने पनि दिनु पऱ्यो। अब चाहिँ ऊ भने पनि तिब्बतीहरू आएर चाहिँ कहिलेदेखि बसिरहेका छन्। उनका चाहिँ छोरा नाति सन्तान पनि गरिरहेछ, तिनलाई पनि एक्सेप्ट गर्नु परेन यो कानुन अनुसार। अनि त्यसपछि चाइनाको चाहिँ मान्छे चाहिँ बिहा गरेर यहाँ आउलान्, उनलाई पनि एक्सेप्ट गर्नु पऱ्यो। अनि भोलि चाहिँ नि नेपालको राजनीति कता जान्छ, नेपालको देशको चाहिँ सार्वभौमिकताको ऊ के हुन्छ, हामीले त्यसलाई जोगाएर बचाएर राख्न सक्छौँ सक्दैनौँ, त्यसलाई धान्न सक्छौँ सक्दैनौँ। चिन्ता त्यहाँनिर हो। अहिले आउनेलाई नागरिकता दिनुहुन्न भन्नको कारण त के हो त भन्दा भविष्यमा यसले देशको हित विपरीत चाहिँ नि काम गर्छ, यसले चाहिँ एउटा देशलाई गलत बाटोमा लैजान्छ भनेर नै हो हामीले चिन्ता व्यक्त गरेको। माटोको उपभोग गर्नेहरू आयो भने त राजनीतिमा पनि पकड त जमाउन खोज्छन् होला नि, होइन? माटोको उपभोग गर्ने गरी आयो भने त पकड जमाउनु त उनीहरूले चाहन्छन् होला नि। त्यो त चाहिहाल्छ नि। माटोको उपभोग चाहिँ हामीले व्यवस्थित रूपमा गर्न सकेका छौँ। हाम्रा नेपालीहरूलाई हामीले
होल्ड गर्न सकेका छौँ नेपालमै भन्ने प्रश्न पनि जोडिएर सकेका छैनौँ। यहाँ त त्यही त चाहिँ नि चिन्ताको विषय छ। नेपाली युवा युवतीलाई चाहिँ विदेश पठाइरहेछौँ हामी, वृद्ध बाबुआमालाई चाहिँ नि भत्ता दिएका छौँ, अनि चाहिँ विदेशीलाई नागरिक बाँडेर चाहिँ नागरिकता दिएर चाहिँ उनीहरूलाई स्वागत गरिरहेछौँ। फेरि ल हो चाहिँ नि कसैले अङ्गीकृत ल्याऊ, कसैले वैवाहिक क्याम्पेन चाहिँ कहाँबाट सुरु गर्नु पर्दो रहेछ त? हाम्रा नेपाली युवाहरू विदेशतिर पलायन भइरहेका, विदेशीहरू चाहिँ नेपालमा छिर्न चाहिरहेका, अनि हामी चाहिँ बहस गरिरहेछौँ दिउँ नदिउँ, दिउँ नदिउँ भनेर। अब रोक्नुपर्ने कहाँनिर हो भन्ने कुराको रोक्नुपर्ने त हामीले देश विकासमा ध्यान दिनुपर्ने हो। सरकारमा भएका सत्तासीन पार्टीहरू त उद्योग धन्दा खोल्नु पर्यो, यहाँको मेन पावर विदेशीकोमा चिन्ता गर्नु पर्यो, उनीहरूलाई देशमा चाहिँ रोजगार दिने चाहिँ व्यवस्था गर्नु पर्यो। अनि त्यो मेन पावर यहाँ बसेपछि त विदेशीलाई चाहिँ किन चाहिँ हामीले बोलाइरहनु पर्यो, किन उनीहरूको लागि खुकुलो गर्नु पर्यो? नागरिकता खुकुलो गर्नु त हामीलाई चाहिँ हाम्रो नेपालीको लागि होइन, उनीहरूलाई त कुनै समस्या छैन, पाइरहेछन्। तर कति नेपालीहरू यस्ता छन् जसले अस्ति स्थानीय तह निर्वाचनमा भोट हालेर गए विदेश, भारत अथवा अरू कुनै देश, अबको मङ्सिर 4 गते भने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आउँछन्, भोट हाल्छन्, जान्छन्। अब उनीहरूलाई चाहिँ यहाँको माटोको माया भन्दा पनि दलको चाहिँ सबैभन्दा बढी माया, माटोको माया त हुन्छ नै, उनीहरूलाई नहुने कुरो होइन। माटोको माया भन्दा पनि जानुपर्ने बाध्यता छ, बाध्यताले गर्दा उनीहरू चाहिँ गएका हुन्। उनीहरूलाई लाग्दैन त्यस्तो हामी यसरी भोट हाल्दै छोड्दै जाँदाखेरि हाम्रा दलहरूले, हामीले भोट हालेका पार्टीले कतै देशको माटै बेच्छन् कि विदेशी नै भर्छन् कि भन्ने उनीहरूलाई लाग्छ। चिन्ता लागेर के गर्नु, बाध्यता छ। ऊ चाहिँ विदेश गएन भने, केही कमाएन भने उसको चाहिँ घर व्यवहार चल्दैन, उसको परिवार चाहिँ समस्या हुन्छ। अब त्यो स्थिति त यहाँ चाहिँ राजनीतिक दलहरूले, यहाँको पार्टीहरूले सिर्जना गरेका छन्। त कसरी रोक्न सकिन्छ? सुरुदेखि नै त्यही भइरहेको छ। अब औद्योगिकरणतिर लानु पर्यो देशलाई, कृषिमा चाहिँ नि अब आधुनिकीकरण गर्नु पर्यो। अब त्यतातिर सरकारको चिन्ता छैन, हामीले देखिरहेका छौँ। अब चाहिँ सबभन्दा अब योभन्दा अघिल्लो सरकार त वामपन्थीकै सरकार थियो, करिब 2/3 सरकार। ओलीजीले त्यस्तो गराउनु भयो देशलाई, अब यहाँ पुर्याउनु भयो। अब माओवादीहरू पार्टीमा चाहिँ ठुलो आशा भरोसा थियो जनतामा चाहिँ नि, उहाँहरूले चाहिँ फेरि संसदमा आएर फेरि चाहिँ यसैमा चाहिँ फेरि बगिरहनु भएको छ। उहाँहरूको आशा पनि जनताबाट चाहिँ टुटिसक्यो। अब केही बोल्ने चाहिँ नि जनताको आवाज बोल्ने केही चाहिँ पार्टीहरू, हामीलाई साना पार्टी भनेर, हामी साना पार्टी छौँ केही सीमित, तपाईँहरू सानै हुनुहुन्छ, हामीलाई जनताले चाहिँ नि भोट दिन्नन्। कुरा गर्ने बेला तपाईँहरू कुरा एकदम सही छ, जायज छ, ठिक कुरा उठाउनु भएको छ, एकदम मनपर्छ भन्नुहुन्छ, भोट हाल्ने बेला अरू पार्टीलाई दिनुहुन्छ। समस्या त यहाँ छ नि। अब हामीले राष्ट्रिय रूपमा चाहिँ आफ्नो प्रभाव जनताको मन जित्न सकेनौँ कि अब के भयो, यो समस्या हुन्छ। अर्को चिज के छ, राजनीति के हुँदो रहेछ भन्दाखेरि, राजनीति हामीले यहाँ देशका अगाडिका राजनीतिको कुरा गर्छौँ, तर राजनीतिको जालो चाहिँ कहाँबाट रिमोट कन्ट्रोल हुन्छ त्यो थाहा हुँदैन। अनि तपाईँहरूले पनि त्यो समीक्षा गर्नुहुन्छ होला, के कारणले हाम्रा मुद्दा ठिकै मान्छन् मानिसहरूले, तपाईँले उठाएको कुरा ठिक छ भन्छन्, राम्रो बोल्नुभयो भन्छन्, र पनि हामीले विश्वास गरेनन् भन्ने कुरा। त्यो त यसो हो नि, हामीले यहाँका सरकारमा भएका चाहिँ नि पार्टीहरूको पनि विरोध गर्छौँ, साम्राज्यवादहरूको पनि विरोध गर्छौँ, विस्तारवादको पनि विरोध गर्छौँ, राजाको पनि विरोध गर्छौँ। यी चाहिँ नि जनतालाई चाहिँ नि भलो हुने खालका चाहिँ यी पार्टीहरू रहेनन् है, यिनी राजनीति पोलिसी। अनि तिनीहरू फेरि हामीलाई चाहिँ खुम्च्याउनको लागि चाहिँ जतासुकैबाट आक्रमण हुन्छ। जनतालाई नजिक पर्नै दिन्नन्, जनतालाई चाहिँ एकातिर चाहिँ प्रलोभन दिएर कसैले चक्लेट देखाउँछ, कसैले के देखाएर चाहिँ लान्छ। हामी अब त्यसलाई चाहिँ उ गर्न सकिरहेको छैनौँ, समस्या त्यो हो। अब त्यो तपाईँहरूले चाहिँ सङ्घीय प्रणालीकै विरोध गर्नुभएको थियो, प्रदेश चाहिँदैन, सङ्घीयता चाहिँदैन नै भन्नुभएको थियो। अहिले केही समय यता चाहिँ सङ्घीय यो प्रदेशहरू चाहिँदैन भन्ने आवाज सुनिन्छ कता कता, सामाजिक सञ्जालहरूमा त्यसको क्याम्पेनै चलेको देखिन्छ। त्यसमा तपाईँहरूले ओनरसिप लिएर यो हामीले चला अभियान हो भनेर अगाडि जान सक्नुहुन्थ्यो? होइन, त्यो चाहिँ सकिन्थ्यो, उठाएको त हामीहरूले नै हो। हाम्रो त सङ्घीयतै चाहिन्न भन्ने हो। अब त्यसको चाहिँ नि ऊ अहिले चाहिँ प्रदेशमा देखिन थालेको छ। प्रदेशलाई वास्तवमा कार्यकारी अधिकारै दिनु हुँदैन, केन्द्र र प्रदेश फेरि चाहिँ प्रदेश र स्थानीय स्तरको चाहिँ अधिकारी दिन हुँदैन भनेपछि अहिले पनि कार्यकारी अधिकारै छैन नि प्रदेशलाई, त के छ र अधिकार? अहिले त दिइरहेछ, संविधान दिइरहेछ, उनीहरूले भने जति पाएनौँ भनेर झगडा गरिरहेछ। मुख्यमन्त्री दिइरहेछ, मुख्यमन्त्रीले स्यालेरी दिइरहेछ, त्यो बाहेक अरू के छ र? मन्त्रीहरू दिइरहेछ भनौँ न, एक हिसाबले दिएको अनावश्यक खर्च हो नि त्यो, दिएर त यहाँ चाहिँ विकास बजेटहरू जनताका उसका चाहिँ कुराहरू त पछि परे नि। तर अहिले प्रदेशहरू आफैले चाहिँ हामीलाई अधिकार दिइएन, जुन अधिकार प्रत्यायोजन हुनु पर्थ्यो त्यो अधिकारै भएन। हामीले पुलिस बनाउन पाएनौँ, लोकसेवाबाट भिडाएर नयाँ मेन पावर निकाल्न पाएनौँ भनेर अहिले विरोध आन्दोलन भइरहेको छ।
अब त्यो हाम्रो त सुरुदेखि नै त्यसको विरोध हो। यो प्रदेश संहिता नै राख्नु हुँदैन, नेपाल जस्तो सानो मुलुकले यो धान्न सक्दैन भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यही कुरो अहिले यहाँ चाहिँ नि व्यवहारमा देखिरहेछ, जनताले बल्ल बुझ्दै गइरहेछन्। अब चाहिँ यो जुन जो आइरहेछ नि सञ्जालहरूमा, हामीले पहिला भन्दाखेरि कसैले पत्याएनन्। अब तपाईँहरूमाथि पनि आरोप छ कि तपाईँहरूमाथि जनताले बुझेनन्, मतदाताले बुझेनन्, तपाईँहरूको कुरा ठिक छ भन्छन् तर भोट हाल्दैनन्, भोट हाल्ने बेला अन्तै हाल्छन्। तपाईँहरूमाथि आरोप के भने तपाईँहरू कङ्ग्रेसको विरोध गर्नुहुन्छ, अहिले कङ्ग्रेससँग हुनुहुन्छ। हिजो एमालेको विरोध गर्नुहुन्थ्यो, एमालेसँग पनि मिलेर सरकारमा जानुभयो कुनै समय। भनेपछि अब तपाईँहरू पनि कुरा मिठा, काम चाहिँ चिप्लो हुने होइन। यो यहाँहरूको चाहिँ नि त्यो बुझाइ हो। त्यो चाहिँ नि हाम्रो के हो त भन्दाखेरि जुन पार्टीले सही काम गर्छ त्यसको हामी समर्थन गर्छौँ। देश र जनताको हितमा जसले चाहिँ काम ल्याउँछ त्यसको समर्थन छ हाम्रो। जसले देश र जनताको हित विपरीत चाहिँ नि काम गर्छ, गतिविधि गर्छ, ती पार्टीहरूको हामीले विरोध गर्छौँ। हाम्रो चाहिँ मुख्य पोलिसी चाहिँ त्यो बाहिर देखेर जनताले उसलाई विरोध गर्छ, उसलाई विरोध गर्छ, उसलाई विरोध गर्छ भन्ने देखिन्छ। विरोध गर्छ तर त्यो होइन देखिन्छ। कहिले कङ्ग्रेसलाई विरोध गर्छ एमालेतिर जान्छ, कहिले एमालेलाई विरोध गर्छ कङ्ग्रेसतिर जान्छ भने एमाले चाहिँ नि राम्रो एजेन्डा लियो, देश र जनताको हितको निम्ति लियो भने त चाहिँ समर्थन गर्नु पर्यो नि। हिजोको इतिहासको कुरा गर्ने हो भने त हामीले राजा महेन्द्रको पनि समर्थन गरे हो। कोदारी राजमार्ग जो राजाले खोले नि, त्यसको चाहिँ अरू सबैले यो राजाले खोलेको हुनाले चाहिँ नि यो चाहिँ नि पञ्चायती राजमार्गको विरोध गर्नुपर्छ भने अरू पार्टीले, हामीले समर्थन गऱ्यौँ। नेपालको आवश्यकता थियो, नेपालमाथिको भारतको जुन चाहिँ नि डोमिनेसन छ त्यसलाई कम गर्नको लागि चाहिँ नि उत्तरी नाका जुन खुल्यो त्यो चाहिँ नि दीर्घकालीन महत्त्वको छ भनेर हाम्रो पार्टीले समर्थन गरे हो। राजाको विरोध गऱ्यौँ, राजाको चाहिँ नि कोदारी राजमार्गको जुन कदम थियो त्यसको सपोर्ट गऱ्यौँ। अब हिजो राजासँग लड्ने बेला काङ्ग्रेसहरूसँग पनि एकत्रित भएर चाहिँ सँगै आन्दोलनमा गएको। हिजो चाहिँ एमालेहरूले सत्तामा हुँदाखेरि अथवा उनीहरूले राम्रा एजेन्डाहरू ल्याउँदाखेरि हामीले समर्थन गऱ्यौँ ओलीको। जस्तै अब चाहिँ नाकाबन्दीकै बेलामा ओली चाहिँ राम्ररी चाहिँ उभिनु भयो। अब जी नक्सा चाहिँ नि उ गर्ने बेलामा पनि उहाँले चाहिँ राम्रै भूमिका गर्नु, नक्सामा त सबै एकै ठाउँमा चाहिँ ल्याउने भूमिका गर्नुभयो। त्यसको पनि हामीले सपोर्ट गऱ्यौँ। त्यसो गर्दा हाम्रो मुख्य के हो त भन्दाखेरि जुन पार्टीले अथवा जुन चाहिँ नि नेताले चाहिँ देश र जनताको हितको निम्ति बोल्छ, हितको निम्ति काम गर्छ त्यसलाई सपोर्ट गर्छौँ। जसले चाहिँ नि जनता र चाहिँ देशको हितको विपरीत चाहिँ नि गतिविधि गर्छ अथवा त्यस खालका नीतिहरू ल्याउँछ उसको हामीले विरोध छ। अहिले त्यही भएर अहिले सबैको विरोध गरेछौँ हामीले। एमालेसँग के अरे काङ्ग्रेससँग पनि विरोध छ हाम्रो यो एजेन्डामा, माओवादीसँग पनि हाम्रो कुरो मिल्दैन। अब यही किसिमको हो हाम्रो चाहिँ मुख्य पोलिसी। अब पनि मङ्सिर 4 मा हुने निर्वाचनमा, प्रतिनिधि सभा र प्रतिसभा निर्वाचनमा तपाईँहरू कङ्ग्रेस, माओवादी, समाजवादी, अर्को जसपा जनता समाजवादी पार्टी र तपाईँहरू एउटै मञ्च सेयर गर्दाखेरि त कुरा मिल्ला त? एउटै मञ्च सेयर गरेर तपाईँहरू के भन्नुहुन्छ? अब संहिता बलियो बनाउने हो भन्ने एउटाले एकजना गएर भाषण गर्दाखेरि अर्कोले चाहिँ संहिता चाहिँदैन भन्न त गाह्रो छ। अथवा अरू एमसिसीकै सन्दर्भमा हामीले नागरिकता विधेयक ल्यायौँ भन्ने कुरामा यो ल्याउन हुँदैन थियो भन्ने कुरामा गाह्रो छ होइन? राजनीतिक एजेन्डा भोट्दैन। पहिला त हाम्रो चाहिँ नि अब त्यो चुनावी गठबन्धन बन्छ कि बन्दैन त्यो कुरो हो। त्यहाँ चाहिँ नि बन्ने भयो भनेपछि कस्ता एजेन्डा उठाउने कस्ता नउठाउने भन्ने पनि त बन्छ नि। त्यहाँभित्र फेरि आचार संहिताको कुराहरू हुन्छन्, त्योहरू हुन्छन्। तर बोल्नुपर्ने त यिनै एजेन्डा त होला नि। अरू के भन्ने 1-1.5 वर्ष अगाडि केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरे हुनाले मात्रै यो सब चिज भएको हुनु परेको, हामी एक ठाउँमा आउनु परेको। त्यसैले केपी ओली नेतृत्वको नेकपा एमाले पत्ता साफ गर्न मात्रै हामी आयौँ भन्न त त्यति मात्रै एजेन्डा त नहुने होला चुनावमा। होइन, आफ्ना एजेन्डाहरू त हुन्छन्। आफ्नो मञ्च मार्फत आफ्नो चाहिँ जान्छ, आफ्नो राजनीति जान्छ। संयुक्त मञ्चमा चाहिँ नि त्यही किसिमको चाहिँ नि हुन्छ। तर अहिले पनि तपाईँले भन्नुभयो चुनावसम्म नहुन पनि सक्छ भन्ने छँदैछ। कम्युनिस्ट पार्टीहरू फेरि एक ठाउँमा भएर अर्को गठबन्धन बन्न सक्छ भन्ने अझ अरू व्यक्तिहरूको पनि विश्लेषण सुनिन्छ। तपाईँलाई त्यो लाग्छ नेकपा एमालेको नेतृत्वमा वाम गठबन्धन बन्न सक्ने चान्स छ? कङ्ग्रेस फेरि एक्लै हुन सक्ने? त्यो गाह्रै छ अहिलेको अवस्थामा। त्यो बन्न सके त राम्रो चिज हो। वामपन्थीहरू चाहिँ नि एक्लै चाहिँ खिचडी किन पकाउनु परेर एउटै नीति सिद्धान्त उस्तै चरित्र भएका पार्टीहरू त सँगै बसेपछि त राम्रो हुन्छ नि। कमसेकम चाहिँ देश र जनताको निम्ति पनि केही चिज चाहिँ दिनको लागि, उनीहरूको सेवा गर्नको लागि अलिकति चाहिँ नि बलमद्दत पुग्छ, चान्स छ। तर यहाँ त के त भन्दाखेरि पार्टीहरूको आफ्नो आफ्नो स्वार्थ छन्, नेताहरूको आफ्नो स्वार्थ छन्। नेता पार्टीभित्र फेरि एउटा मात्रै पार्टी छैन, उपपार्टी छ, गुट छ, उपगुट छ। हरेक पार्टीमा त्यही छ।
दक्षिणपन्थीहरूलाई भारतले मिलाउँछ, कम्युनिस्टहरूलाई चाहिँ उत्तरले मिलाउँछ, चीनले मिलाउँछ भन्ने भाष्य छ नि, त्यो चाहिँ कति सही हो? त्यो अब 100% सही चाहिँ नि हो जस्तो लाग्दैन मलाई। कोसिस त गर्छन्, प्रयास गर्छन्। अब त्यो चाहिँ नि भारतीयहरूलाई दक्षिणपन्थीहरूसँग बढी आश छ, भरोसा छ। अब चिनियाहरूलाई वामपन्थीसँग केही आशा होला, तर चिनियाहरूले पनि यहाँका वामपन्थीहरू सबैलाई चाहिँ नि खाँटी वामपन्थी मान्दैन। चाइनिजहरूको बुझाइ त भारतमा त यहाँको कम्युनिस्टहरूलाई भन्दा त हिजो त माओको चिनले त चाहिँ राजालाई पनि विश्वास गरेको, किनभने उसको एउटा चाहिँ लिगेसी भएको हुनाले केही पावर पनि चाहिँ दरबारमा छ। त्यसो त यहाँको कम्युनिस्टहरूलाई त्यति विश्वास गरेन हिजो। अहिलेको चाहिँ नि चिनले हो अलिकति विश्वास गर्न गरेको, तर भरोसा चाहिँ नि त्यति छैन। हाम्रो छिमेकी चाहिँ कतिपयले चिन चाहिँ बेटर छिमेकी हो, भारत चाहिँ अलिक खराब भयो भन्ने विश्लेषण गर्छन्। कम्युनिस्ट पार्टीहरूलाई त लाग्ने त्यस्तो हो? त्यो पनि त्यति चाहिँ नि ऊ सही होइन। छिमेकी दुइटै हुन्, अब छिमेकी दुइटै हुन्, असंलग्न परराष्ट्र नीतिको कुरा होला, त्यो फरक बाटो। तर कम्युनिस्ट पार्टीहरूलाई चाहिँ त्यस्तो लाग्ने हो कि होइन? कुनै कुनै कम्युनिस्ट पार्टीलाई लाग्छ होला, तर हामीलाई त्यस्तो लाग्दैन। चीन पनि कम खतरनाक छैन। भारतले एकपल्ट गरेको नाकाबन्दी हामीले वर्षौंसम्म सम्झिरहेको छौँ। भूकम्पपछि चीनले लगातार नेपालमाथि नाकाबन्दी गरिरहेको रहेछ, तपाईँहरूलाई याद होला नि। तातोपानी नाका अहिले पनि बन्द छ, होइन? त्यो दसैँको सामानहरू अड्किरहेको छ, कयौँ 2-3 ट्रक बेला बेला उठ्ने गरिरहेको छ। नाका एउटा हो, अब भारतमा धेरै नाका छ, त्यति फिल हुँदैन। केरुङ नाका छ, तातोपानी नाका छ, अरू अरू नाका छन्। यी प्रायः नाकामा कुनै न कुनै बहानामा चीनले कडाइ गरिरहँदो रहेछ। तर नेपालका राजनैतिक दलहरू, कम्युनिस्ट पार्टीहरू चीनप्रति लोयल हुने कारण चाहिँ के रहेछ? त्यसको अन्तर कुरा चाहिँ भित्री कुरा के रहेछ? त्यो त सत्ताको खेल हो नि त। सत्ताको गठबन्धनमा कसरी जाने, सत्तामा कसरी टिक्ने, कसको आडा लाएर चाहिँ नि त्यहाँ सत्तामा गर्न सकिन्छ। जम्मै त्यही भएर त बिग्रेको छ राजनीति नेपालको। सबै नेताले केही चाहिँ नि शक्ति राष्ट्र, शक्ति चाहिँ नि बाह्य शक्तिहरूसँग चाहिँ तालमेल नगरिकन सत्तामा टिक्न सकिन्न भन्ने छ। तपाईँहरू साना सो घोषितै हो, मैले मात्रै आरोप लाग्यो होइन? साना पार्टीहरूलाई चाहिँ चीनले गर्दैन त्यस्तो? अनि हामी चाहिँ नि त्यो उसमै जाँदैनौँ नि। हामीलाई त्यो गर भन्ने चाहिँ पनि लाग्दैन नि। कसैको मानो खाएपछि उसले चाहिँ नि त खेताला उसले भनेको चिज त कजिनु पऱ्यो नि। उसले नाजायज फाइदा उठाउँछ, उसले चाहिँ नि केही चाहिँ नि जिम्मा दिन्छ, त्यो पुरा गर्नु परेन। अनि यस्तै गर्नुपर्छ, राष्ट्रघात गर्नुपर्छ, यस्तै चाहिँ नि जनताको हित विपरीत चाहिँ नि उहरू ल्याउनुपर्छ। अनि देशमा भयो कि त्यही हो नि। भारतमा जति पनि के अरे नेपालमा जति पनि ठुल्ठुला परिवर्तनहरू भयो, त्यो यो नेपालका चाहिँ पार्टीहरूको चाहिँ एक्लो उसमा होइन, विदेशी सहयोगमै चाहिँ भारत चाहिँ भन्ने त पछि चाहिँ थाहा पाइयो नि। 7 सालको चाहिँ सम्झौता दिल्लीमा गएर भयो, राणाहरूको 7 सालको क्रान्ति। अब यो चाहिँ नि माओवादीहरूको चाहिँ ल्यान्ड गर्दा नि बारामती सम्झौता दिल्लीमै भयो। अनि कहाँबाट चल्या रहेछ भन्ने कुरो त अब चाहिँ हामी जानकार छौँ नि, जनता जानकार नभयो। तर हामी यो चाहिँ जे भइरहेको छ, यो भू राजनीति, यसलाई त चिर्न सक्दैनौँ हामी। त यसैमा ठिकै छ, यस्तै हो भन्नुपर्ने त होला नि। अब पनि यस्तै हो होइन? यसलाई कति सकिन्छ बढीभन्दा बढी हामीले चाहिँ यसलाई रोक्ने र विदेशी हस्तक्षेप रोक्ने, यस खालका चाहिँ नि देशभित्रका गतिविधिहरू, जनहित र राष्ट्रविरोधी गतिविधिहरूलाई रोक्नेतिर नै हामीले जनतालाई सचेत गरेर जाने हो। हजुर। र व्यापक रूपमा हामी नागरिकता विषयको विधेयकको सन्दर्भमा कुरा गर्दै थियौँ र अन्तमा आइसकेका छौँ। नागरिकता विधेयकलाई फेरि अन्तमा एकपल्ट जोडेँ। अब यो 16 गते प्रतिवेदन दिने भनिएको छ, करेक्सन भएर जान्छ जस्तो लाग्छ तपाईँलाई? कि केही शब्दमा चाहिँ करेक्सन होला, भाव चाहिँ करेक्सन हुन्न नागरिकता विधेयक? अब यो अनुमान गर्ने कुरा त्यति राम्रो भएन है। तर भोगाइ छ नि, तपाईँहरूले त्यहाँभित्र हेर्नु भएको छ, दलहरूको प्रवृत्ति हेर्नु भएको छ। अब त्यहाँ त बढीभन्दा बढी आवाज चाहिँ नि त यस्तै पठाउनुपर्छ भन्ने नै सुनिन्छ। त्यहाँ बाहिर अनौपचारिक हुन्छ नि, यसो देखिन्छ नि चलखेल। अब हेरौँ विधायन समितिले चाहिँ नि अब के गरेर ल्याउँछ, त्यहाँ केही न केही चाहिँ फेरबदल गरेर ल्याउँछ कि। अब अहिलेको मेन मकसद त के छ भन्दा यो जस्ताको तस्तै अहिले पारित गर्ने, त्यो पनि फास्ट ट्र्याकबाट, यो चुनावभन्दा अगाडि। राष्ट्रपतिले फेरि प्रमाणीकरण, अब उहाँले संविधानले त प्रमाणीकरण नगर्न दिँदैन कि राजीनामा दिनु पर्यो? अब के छ, अब उहाँले आफ्नो संवैधानिक उसमा चाहिँ नि बसेर उहाँले अधिकतम चाहिँ नि आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। हामीले यसै चाहिँ नि भन्ने कुरो भएन। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो तुलप्रसाद विश्वकर्मा, राष्ट्रिय सभा सदस्य, राष्ट्रिय जनमोर्चाका नेता।
आजको फेस टु फेस कार्यक्रममा नागरिकता विधेयकमा किन विरोध लगायत समसामयिक राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।